नेपाल प्रिमियर लिग एनपिएलको ट्रफी सार्वजनिक गरिएको छ। सोमबार काठमाडौँको धरहरा परिसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिर 15 गतेदेखि काठमाडौँमा सुरु हुने एनपिएलको ट्रफी अनावरण गर्नुभएको हो। ट्रफी अनावरण कार्यक्रममा लिग खेल्ने 8 टोलीका मार्की खेलाडीको समेत उपस्थिति रहेको थियो। ट्रफी अनावरण गर्दै प्रधानमन्त्री ओलीले लिगले नेपालको पर्यटन प्रवर्धन र युवा खेल प्रतिभालाई अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत गर्न प्रत्यक्ष सहयोग पुग्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले खेल क्षेत्रका लागि सरकारले पर्याप्त स्रोत साधन उपलब्ध गराउन नसके पनि लिगका लागि सक्दो सियरका साथ सहयोग र प्रोत्साहन गर्ने विश्वास दिलाउनुभयो। क्रिकेट अहिलेको पुस्ताको सपना र गौरवको विषय पनि भएकाले नेपाली क्रिकेटमा नयाँ आयाम थप्न सबै लाग्नुपर्ने उहाँले बताउनुभयो। एनपिएल जस्तो प्रतियोगिताले पर्यटन प्रवर्धन गर्ने र युवा प्रतिभालाई अन्तर्राष्ट्रिय मञ्चमा ल्याउन सहयोग पुर्याउनेछ, पुर्याइआएको पनि छ। क्यानका पदाधिकारीहरूले आगामी दिनमा महिला विशेष एनपिएल लिग आयोजना गरोस् भन्ने मेरो इच्छा छ, शुभकामना छ, गर्नुहोस् भन्ने। खेलकुदको क्षेत्रमा मैले के हो खेलकुद भनेर अबको समयमा व्याख्या गरेर समय धेरै लिइरहनु आवश्यक छ जस्तो लाग्दैन। खेलकुद के हो, विभिन्न विधाका खेलकुद के हुन्, कोही शारीरिक क्षेत्रका, कोही मानसिक क्षेत्रका, कोही मानसिक र शारीरिक दुवैका मिश्रणको रूपमा खेलिने विभिन्न प्रकारका खेलहरू छन्। इन्डोर, आउटडोर सबै प्रकारका सबै खेलहरूप्रति मेरो शुभकामना छ। हामीले उन्नति गर्नुपर्छ, म खास गरी यङ जेनेरेसनलाई यस्तै क्रिएटिभ काममा लाग्न र आफ्ना असल कर्महरूले सुपरिचित हुन, त्यस बाटोमा लाग्न आजको नयाँ पिँढीलाई, नयाँ पुस्तालाई आग्रह गर्न चाहन्छु। नकारात्मक काम गर्यो भने पनि मान्छे चर्चित हुनसक्छ, तर त्यो चर्चा क्षणिक हुन्छ। खेल कुनै बाइचान्स सफल हुने कुरा होइन, खेलमा अभ्यास, परिश्रम, बुद्धि सबै चिज लगाउनु पर्ने हुन्छ। तपाईँहरू त्यो सब चिजको प्रयोग गरिरहनु भएको छ। एउटै कुरामा चित्त बुझिया छैन, साह्रै चित्त बुझिया छैन, तर चित्त बुझाउने त्यति बाटो पनि देख्दिनँ अहिले तत्काल। मैले कहिले कहिले एउटा कथा भन्ने गरेको छु। एउटा गरिब श्रीमान छ, श्रीमतीलाई असाध्य माया गर्छ, अस्पताल लाने पनि पैसा छैन, उसँग त्यस स्तरको चेतना पनि छ र तर श्रीमतीलाई असाध्य माया गर्छ, धामी बोलाउँछ, अन्डा फुटाउँछ, कुखुराको भाले पनि काट्छ, निको पार्नलाई अनेक जुक्ति गर्छ, छिटामल ल्याएर पनि खुवाउँछ, तर के रोग लागेको भन्ने थाहा छैन। र ऊ श्रीमतीको छेउमा बसेर भन्छ, म तिमीलाई औधी माया गर्छु, बचाउन चाहन्छु, तर मसँग कुनै उपाय छैन। त्यो श्रीमानले कम माया गर्यो भनेर अब्जस लाउनुहुन्न, माया गरेको उसको अवस्था नभएको। मलाई धेरै चित्त नबुझेको कुरा के छ भने, सरकारले तपाईँहरू जस्तो खेलाडीलाई पर्याप्त मौखिक बाहेक आवश्यक प्रोत्साहन दिन सकिरहेको छैन, यो ठ्याम्मै चित्त बुझेको छैन। यो चित्त नबुझे पनि फेरि हामी एकदम उलट फेरको स्थिति ल्याइहाल्न सक्ने अवस्था पनि छैन, त्यो बाध्यता पनि हाम्रो अगाडि छ। हाम्रा खेलाडी भाइ बहिनीहरूले यस कुरालाई पनि हृदयङ्गम गरेर सक्दो साथ, सहयोग, प्रोत्साहन, प्रमोसन जे गर्नुपर्छ सरकारले गच्छे अनुसार गर्छ, मैले सधैँ भनिआएको छु। त्यस्तै नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले एनपिएलले नेपाली क्रिकेटलाई विश्वमा थप उजागर गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले एनपिएलको ट्रफीको मुख्य आकर्षण सगरमाथाको आदर शिविर काला पत्थरको ढुङ्गा रहेको बताउनुभयो। ट्रफीले नेपालीको भावना र प्राकृतिक सम्पदासँग जोड्न खोजेको उहाँले जानकारी दिनुभयो। प्रिमियर लिगको ट्रफी आफैमा विशेष रहेको छ, नेपाल क्रिकेटलाई मात्र नभएर सिङ्गो राष्ट्रलाई नै विश्व मानचित्रमा
ख्याति दिलाउने प्रतियोगिताको रूपमा हेरिएको नेपाल प्रिमियर लिगको यस ट्रफीले नेपालीको भावना, नेपाली माटो र हाम्रो प्राकृतिक सम्पदासँग जोडिएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको देशमा हुने यस प्रतियोगितालाई हामीले राष्ट्रिय गौरवसँग जोड्न पाउनु हामी सबैको लागि गौरवको विषय हो। सगरमाथाको काखमा रहेको काला पत्थरबाट ल्याइएको ढुङ्गा यस ट्रफीको मुख्य आकर्षण रहेको छ। यस कार्यलाई सफल बनाउन महत्त्वपूर्ण सहयोग पुर्याउने हुने नेपाल सरकार, वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र सगरमाथा राष्ट्रिय निकुञ्जलाई हार्दिक धन्यवाद समेत व्यक्त गर्दछौँ। साथै काला पत्थरसम्मको यात्रा तय गर्दा ट्रफीमा प्रयोग गरिएको ढुङ्गा ल्याउन सहयोग पुर्याउने हाम्रा चर्चित पर्वतारोही दिव्य दुवे निमा शेर्पा र मिङमा शेर्पालाई पनि हामी नेपाल क्रिकेट संघको तर्फबाट हामी आभार प्रकट गर्छौँ। खड्काले ट्रफीका लागि पर्वतारोही निमा शेर्पा र मिङमा शेर्पाले काला पत्थरबाट ढुङ्गा ल्याएर सहयोग पुर्याएको जानकारी दिनुभयो। यही शनिबारबाट सुरु हुने एनपिएलमा विराटनगर किङ्स, जनकपुर बोल्ट, चितवन राइनोज, काठमाडौँ गुर्खाज, पोखरा एभेन्जर्स, लुम्बिनी लायन्स, कर्णाली याक्स र सुदूरपश्चिम रोयल्सले प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगिता पुष 6 गते समापन हुने क्यानले जनाएको छ।